विद्यार्थी सुजी हेमजुतले आग्रह गर्दछु। देशघाती नागरिकता विधेयक को खारेजीको माग गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो अभिवादन। म नेपाल मजदुर किसान पार्टीले आज 2079 साल भाद्र 2 गते देशघाती नागरिकता विधेयकको खारेजी सहित खारेजीको माग सहित प्रकाशन गरेको यो अपिल यहाँहरूमा वाचन गर्दैछु। नेपाली लिन्दुकहरू मुर्दाबाद, देशघाती नागरिकता विधेयक खारेज गर, विरोध प्रदर्शन र सभामा सहभागी हुँ। नेपाल भारत बीचको सम्बन्ध इतिहास जतिकै पुरानो छ, भारत बेलायती उपनिवेशबाट मुक्त भयो तर भारतीय शासक वर्गमा बेलायती उपनिवेशवादको अवशेष यथावत छ। दुई देशको खुला सीमाकै कारण नेपालको नागरिकता समस्या समाधान नभएको हो। सुगौली सन्धि अगाडि नेपाल र भारत बीच खुला सिमाना थिएन। सम्पूर्ण सत्ता र देशभक्त नेपालीले नेपालको नागरिकता पाउनु पर्दछ तर कुनै पनि निहुमा विदेशीलाई नेपालको नागरिकता दिनु देशघात नै हुनेछ। यस्तो अपराध नेपालको संसदले गर्नु हुँदैन। पाँच दलीय गठबन्धन नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाको समर्थनमा एक वर्ष अगाडि गठन भएको नेपाली काङ्ग्रेसको वर्तमान देउवा सरकारले गएको साउन 6 गते नेपालको नागरिकता पहिलो संशोधन विधेयक 2079 संसदको बहुमतबाट पारित गरायो। सभामुख अग्निप्रसाद सापकोटाबाट प्रमाणित भई राष्ट्रपतिको प्रमाणीकरणका लागि साउन 16 गते पठाइएको थियो। विधेयकको देशघाती व्यवस्था हटाउन सो विधेयक साउन 29 गते संसदमै फिर्ता भयो। यो विधेयकमा नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले तत्काल नागरिकता पाउने व्यवस्था छ तर नेपाली महिलाले भारतीय नागरिकसँग विवाह गरेको 7 वर्षपछि मात्र त्यहाँको नागरिकताको प्रक्रिया अघि बढाइन्छ। तसर्थ यो विधेयकले नेपालको नागरिकतालाई बस र सिनेमाको टिकट भन्दा सस्तो बनायो। भारतसँग खुला सिमाना भएको हुँदा नेपालमा कुनै व्यवसाय भएको, कम्तीमा 15 वर्ष नेपालमा बसेको, नेपाली भाषा बोल्न लेख्न जानेको विदेशी नागरिकले समेत सजिलै अङ्गीकृत नागरिकता नेपाली नागरिकता पाउने ऐनको व्यवस्था नेपाली र नेपाली जनताको हितमा छैन। नेपाल नागरिकता ऐन 2063 र 2046 साल चैत्र मसान्तसम्म नेपाल सरहद जन्मको आधारमा नेपाली नागरिकता दिने व्यवस्था गरियो तर यो विधेयकमा 2072 असोज 3 गतेसम्म जन्मको आधारमा नेपाली नागरिकता लिएकाका सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिने व्यवस्था गरियो। 2063 साल यता 3 जनाको मुचुल्कामा सरजमिन गराई जन्मको आधारमा दिएको नेपाली नागरिकता विदेशी समेतले पाएको खारेज नगरी तिनका सन्तानलाई वंशजको नागरिकता दिनु देशघात नै हो। नागरिकता सरजमिनको लागि नागरिकता सरजमिनको आधारमा दिने व्यवस्था भारत लगायत अन्य कुनै पनि देशमा छैन। खुला सीमा भएको हुँदा विदेशी नागरिकसँग विवाह गरेका नेपाली महिलाबाट जन्मिएका छोराछोरीलाई बुबाको नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता नलिएको सो घोषणा गराई अङ्गीकृत नेपाली नागरिकता दिने र आमा बुबा ठेगान नभएका नाबालकलाई 16 वर्ष उमेर पुगेपछि वंशजको नेपाली नागरिकता दिने यो विधेयकको व्यवस्था पनि नेपाल र नेपाली जनताको हितमा छैन। विदेशी मुलुकको नागरिक भइसकेकाहरूलाई नेपाली नै छानेर गैर आवासीय नेपाली नागरिकता दिने र आर्थिक, सांस्कृतिक तथा सामाजिक अधिकार दिने विधेयकको व्यवस्था नेपाल र नेपालीको हितमा छैन। यसले नेपाललाई विदेशको आर्थिक उपनिवेश बनाउने र अन्तत राजनीतिक उपनिवेश हुँदै नेपालको अस्तित्व नै समाप्त हुने अवस्था आउनेछ। संविधानले नेपालको राष्ट्रपतिलाई खोपाको देउता बनाएको छैन। देश र जनतालाई भविष्यमा अहित हुने सम्भावनालाई ध्यान दिएर नागरिकता विधेयक फिर्ता पठाइएको संविधान सम्मत छ। निश्चित उद्देश्यबाट प्रेरित गठबन्धन सत्ता पक्ष रुष्ट हुनु स्वाभाविक विषय हो। खरो आपत्ति सारमा सत्ता पक्षकै गम्भीर गल्ती विराम र खोट हो। यो विधेयक पारित भए नेपाली उद्योगी व्यापारी नाङ्लो पसल हुने, संसदलाई आफ्नो गल्ती सच्याउन संविधानले दिएको अधिकारलाई राष्ट्रपतिबाट प्रयोग भएकोलाई अन्यथा ठान्नु उचित होइन। विदेशीलाई नागरिकता वितरण गरी नेपालमा खुल्न दिनाले नेपाली देशभक्त व्यापारी, व्यवसायी र राष्ट्रिय पुँजी ध्वस्त बन्नेछ। विदेशी पुँजीले नेपाली व्यापारी एवं उद्योगपतिलाई नाङ्लो पसलेमा जानेछ। त्यति मात्र होइन, अहिलेका शासक दलहरूका विदेशी पुँजीका मालिकहरूको चाकडीबाजमा रूपान्तरित गर्नेछ र आजका प्रधानमन्त्री एवं मन्त्रीहरू विदेशी शासक दलहरूको अधिकारविहीन साधारण कारिन्दामा परिणत हुनेछन्। विधेयकको यो व्यवस्थाले 1-2 निर्वाचनपछि सांसद र मन्त्री समेत नेपाली लेन्दुकहरू बन्नेछन्। अन्तत नेपाल सिक्किम र फिजी हुने खतरा बढ्दो छ। यसकारण राष्ट्रपतिबाट
मार्फत सार्वजनिक गरी नेपाली जनताको राय सुझाव दिनुपर्दछ वा खारेज गर्नुपर्दछ। पाँच दलीय गठबन्धन सरकारले 2079 भदौ 2 गते बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा यो विधेयक पुनः पारित गराउने कार्यसूचीमा राखेको छ। यसकारण नेपाल मजदुर किसान पार्टीले यो विधेयक खारेज गराउन भदौ 2 गते बिहान 10 बजे काठमाडौँ कोटेश्वरबाट शान्तिपूर्ण जुलुस तथा सभा गरी सरकार र सांसदहरूलाई खबरदारी गर्दैछ। सम्पूर्ण देशभक्त र तत्सा नेपाली जनतालाई यो खबरदारी जुलुस तथा सभामा सहभागी हुन अनुरोध गर्दछौँ। 2079 भदौ 2 गते नेपाल मजदुर किसान पार्टी। धन्यवाद। Hello, Namaste everyone. I am Mageshwar Mathur. This is my YouTube channel for information and innovation. So like, comment and share. Thanks for watching.